आज म यहाँहरूमा चाहिँ सिस्नुको विषयमा जानकारी गराउनका लागि उपस्थित भएको छु। पक्कै पनि तपाईँले गीत सङ्गीत टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने पनि पक्कै पनि गरिदिनु होला। तपाईँ पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने पनि यो कार्यक्रमलाई अन्त्यसम्म तपाईँले हेरेर साथ दिनुहोला। पक्कै पनि आज म यहाँहरूमा चाहिँ सिस्नु के हो, सिस्नुका फाइदाहरू र सिस्नुमा के पाइन्छ र सिस्नुलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयमा यहाँहरूमा आज प्रस्तुत गर्न जाँदैछु र यी नै जानकारी लिएर आएको छु। पक्कै पनि सिस्नु के हो यस विषयमा सबैलाई थाहा भए पनि फाइदाका विषयमा सबैलाई थाहा नहुन सक्छ। सिस्नुमा पाइने विभिन्न भिटामिनले मानव स्वास्थ्यलाई निकै फाइदा पुर्याउने गर्छ। सिस्नुको महत्त्वबारे बुझेकै कारण अहिले सहरका ठुला ठुला डिपार्टमेन्ट स्टोर, तारे होटल, रेस्टुरेन्टहरूमा महँगो खानाको परिकार मध्येमा पर्न थालेको छ। सिस्नुका फाइदाहरू रहेको छ। शरीरका अङ्गहरूमा अनेक कारणले भएको दुखाइमा सिस्नुको सेवनले आराम दिन्छ। त्यस्तै हड्डी र जोड्नीको दुखाइ तथा शरीरमा आएका पिबिराहरू हराउनमा समेत यसको भूमिका रहन्छ। महिलाहरूका लागि सिस्नु एकदमै उपयोगी हुन्छ किनभने यसमा पर्याप्त फलम तत्त्व हुन्छ जसले रक्त अल्पता र कमजोरी हटाउन सहयोग गर्छ। यसले कलेजो र महिला को हार्मोन संरक्षण गर्न सहयोग पुर्याउँछ। यति मात्र होइन यसले गर्भिणी महिलाहरूको पेटको बच्चालाई मजबुत पार्न र रक्तस्राव रोक्न सहयोग गर्छ। कपाल झर्ने समस्याहरूमा र छालाको रोगमा समेत यो उत्तिकै उपयोगी हुन्छ। डन्डीफोरको समस्या हटाउन र टाउको छालामा हुने अन्य समस्याहरू हटाउन यो वनस्पति उपयोगी हुन्छ। पाचनमा सिस्नु लाभदायक हुन्छ। रुघाका कारण घाँटी बसेको अवस्थामा गुद्राद्वार सुनिदा नाथ्री फुट्दा र मुख दुख्ने रोगमा पनि सिस्नुको सेवन लाभदायक हुन्छ। त्यस्तै मूत्र नलीमा हुने अवरोध हटाउनमा पनि सिस्नु सहायक रहन्छ। बर्खे ज्वरो समेत सिस्नुको सेवनले लाभ पुर्याउँछ। यसका लागि सिस्नुको उपयोगी हुने डाक्टरहरूको सल्लाह छ। अपचमा पनि सिस्नु सेवन लाभकारी र यसमा रहेको रेसाले आन्द्रामा अड्केका विकारलाई सहजै तानेर मलद्वारतर्फ खिच्छ। सिस्नुमा पोषणको भीषण योग हुन्छ। भिटामिन, मिनरल, बेटा कारोटेन, पोटासियम, आइरन, क्लोरोफिल र जिंक यसमा भएका हुनाले शरीरमा लाग्ने धेरै प्रकारका रोगहरूसँग सिस्नु सधैँ। रायोको सागमा 350 आइसियु भिटामिन मात्रै पाइन्छ भने सिस्नुमा 1200 आइसियु भिटामिन ए र भिटामिन सी अत्यधिक रूपमा पाइन्छ। त्यस्तै आइरन, फर्मिक एसिड लगायतका अन्य तत्त्वहरू पनि यसमा पाइन्छ। सिस्नुको नियमित प्रयोगबाट किडनीको समस्या, पिसाब पोल्ने, दम, बाथ रोग लगायत रगत उत्पादन गर्ने, रगतमा हेमोग्लोबिनको मात्रा बढाउने काम गर्छ। यसका साथै सिस्नुको मेहन्दी बनाएर कपालमा लगाउँदा कपाल झर्नबाट रोक्छ भने कपालको चाया पनि हटाउँछ। महिनावारी अनियमित हुने ग्यास्ट्रिक रोग, स्त्रीरोग, बाथ खाना नरुच्ने, मधुमेह, उच्च रक्तचाप, सुगर, जन्डिस, प्याराडाइसिस, पत्थरी ग्यास्ट्रिक, बाथ अल्सर, कब्जियत, पाइल्स, मधुमेह, जुक्का, युरिक एसिड, मूत्र रोगी, रक्त अल्पता, नपुंस बाँझोपन भएका बिरामीलाई उपयोगी मानिन्छ। त्यसै गरी पुरुषको शुक्रकिट उत्पादन भाँसिएको र मर्केको हाडहरूलाई जोड्न, आँखालाई तेजिलो र अनुहारलाई चम्किलो, शरीरलाई फुर्तिलो, छरितो र आकर्षक बढाउन, ढाड दुख्ने, घुँडा र जोड्नी दुखेको, झस्को पसेको, सर्को पसी सोला हान्ने जस्ता रोग निको पार्न सिस्नुको पाउडर प्रयोग हुने गरेको छ। यसलाई झोल बनाएर खानसँगै प्रयोग गर्न पनि सकिन्छ र उमालेर खान सकिन्छ। यसमा हुने रौँ जस्तो
जुसमा हुने फार्मिक अम्लाले पोल्ने र हिस्टामाइनले सुन्निने भएकाले पीडादायक हुन्छ, तर पानीमा उमालेपछि ती तत्त्वहरू नाश भएर जान्छन्। यसको सही दुर्गुणको कारण पहिलो पहिला यातना दिन तथा सजाय दिन यसको प्रयोग गरिन्थ्यो। यसमा हुने भिटामिन ए, भिटामिन सी, भिटामिन डी, लौह तत्त्व, पोटासियम, म्याग्निज, क्याल्सियम जस्ता पौष्टिक तत्त्वको कारण उत्तरी तथा पूर्वी युरोपमा यसको झोल लामो समयदेखि प्रचलित रहेको छ। यसमा 255 प्रोटिन हुन्छ, त्यसैले यो शाकाहारीहरूको लागि अति उत्तम भोजन हो। Sari, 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 sari